पछिल्लो 24 घण्टामा नेपालमा 296 जनामा कोरोना संक्रमण पुष्टि, 369 जना संक्रमण मुक्त। एमसीसीलाई मतदानमा लैजाने प्रचण्डले दिए सहमति। एमाले लिबरल पार्टी होला भनेको बीजेपी लाइनमा गयो। प्रकाशमान र शेखर बीच पावर शेयरिङ बारेमा छलफल, दुवैको आफ्नो दाबी। वार्ता प्रस्ताव अस्वीकार गर्दै बारले घोषणा गर्यो थप आन्दोलन। काठमाडौँमा समातेका 11 जना अफगानीलाई यूएनएचसीआरको जिम्मा लगाउने निर्णय। वार्ताका लागि प्रधान न्यायाधीशले पठाए नेपाल बारलाई पत्र। एमाले महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई निम्तो। शनिबार देशभर माओवादी केन्द्रको वडा सम्मेलन। विभाजित नहुन कार्यकर्तालाई अपिल। एमसीसी बारेमा छिटो निर्णयमा पुग्न प्रचण्डलाई अमेरिकी सहायक मन्त्रीको आग्रह। केपी ओलीलाई अमेरिकी सहायक विदेश मन्त्रीको प्रश्न, एमसीसी के गर्नुहुन्छ? श्रमिकहरूलाई अब ठग्नेलाई कानून बनाएर कारवाही गर्छु भन्दै श्रम मन्त्री श्रेष्ठले भने। 580 वर्ष यताकै लामो चन्द्रग्रहण लाग्यो। घटना दर्ता प्रणाली वडा स्तरसम्म विस्तार गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। कोरोना संक्रमित बढेपछि लकडाउन घोषणा। सौर्यमण्डलमा रहस्यमयी वस्तु भेटियो, नवग्रह हुन सक्ने अनुमान। नेपाल बारले अस्वीकार गर्यो प्रधान न्यायाधीशको वार्ता प्रस्ताव। आइतबार कुनै बहस नगर्ने। बाबा रामदेवको पतञ्जलिलाई सरकारले जग्गा उपलब्ध गराउँछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। कर्णालीका मुख्यमन्त्रीले मङ्सिर 14 गते विश्वासको मत लिने। पतञ्जलिका दुवै टिभी गैरकानूनी इजाजत बिनै नलिएका च्यानल प्रधानमन्त्रीद्वारा उद्घाटन। समाजवादीको नामैले केही नेताको सातो गयो, एमाले इतिहास बन्दैछ भन्दै माधव नेपालले भने। प्रचण्डलाई अमेरिकी मन्त्रीको डेडलाइन डिसेम्बर 14 सम्म एमसीसी पास नगरी फिर्ता लैजान्छौँ। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपानी सदाकोजी तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 296 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 7777 जनाको पीसीआर परीक्षण गर्दा 271 जना र 1195 जनाको एन्टिजेन परीक्षण गर्दा 25 जना गरी 296 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 669 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,13,853 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,494 पुगेको छ। त्यसैगरी 7,79,545 जना संक्रमण मुक्त भइसकेका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,539 जना रहेका छन्, जसमध्ये 7,060 जना होम आइसोलेसनमा रहेका छन् भने 469 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 231 जनाको आइसियु र 56 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 9 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 21 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 91, झापामा 26, मोरङमा 23, ललितपुरमा 19, चितवन र कास्कीमा 15 जना, भक्तपुरमा 10 र रूपन्देहीमा 8 जनामा कोरोना संक्रमण देखिएको छ। दर्शकवृन्द सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संसदको मतदानमा लैजान तयार भएका छन्। सम्भवत सत्तारूढ नेपाली कांग्रेसको महाधिवेशनमा बस्ने संसद बैठकमा एमसीसी सम्झौतामाथि मतदान हुने बताइएको छ भने एमसीसी सम्झौता 2.5 वर्षदेखि संसदमा विचाराधीन रहेको छ। 30/2076 मा संसद सचिवालयमा दर्ता भएको यो सम्झौता संसदीय अनुमोदनका लागि भन्दै पछिल्लो पटक थपेको म्याद मङ्सिर 28 डिसेम्बर 14 मा सकिँदैछ। पदौमा नेपाल आएकी एमसीसी उपाध्यक्ष फतिमा सुमारले नेपालका लागि मौका भएको भनेर फर्किएकी थिइन् भने तर पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसबारेमा सहमति खोज्न समय चाहिएको भन्दै एमसीसीलाई पत्र समेत लेखेका थिए। तर अमेरिकाले भने डिसेम्बर 14 सम्म निर्णय लिन दबाब बढाएको छ भने नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रमुख दलका नेताहरूलाई भेटेर एमसीसी बारेमा छिटो निर्णय समेत लिन आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारेमा निर्णय गर्न डिसेम्बर 14 सम्मको डेडलाइन दिएका हुन् भने शुक्रबार दिउँसो प्रचण्डसँग माओवादी मुख्यालय पेरिस डाँडामा भेट्दै गर्दै लुले एमसीसी परियोजना बारेमा निर्णय लिन सो डेडलाइन दिएको स्रोतले बताएको छ। त्यसको जवाफमा अध्यक्ष प्रचण्डले एमसीसीको सुरुको डकुमेन्ट परिवर्तन भएकाले शंका जन्माएको र त्यसले नेपालमै पनि विवाद सिर्जना गराउन भूमिका खेलेको समेत बताएका थिए। एमसीसी बारे तपाईहरूले छिटो निर्णय गर्नु भएन भने हामी फिर्ता लैजान्छौँ, लुले प्रचण्डलाई भनेका छन्। अरू देशले मागेका छन्, तपाईहरूलाई धेरै कुर्न सक्दैनौँ, डिसेम्बर 14 सम्म यसबारेमा निर्णय भइसकोस् भन्दै उनले बताएका छन्। विशेष गरी डिसेम्बर 14 सम्म एमसीसी पास नगरी फिर्ता लैजान्छौँ भन्दै प्रचण्डलाई अमेरिकी मन्त्रीले डेडलाइन दिएका छन्।
दर्शकवृन्द, अवैध रूपमा नेपाल प्रवेश गरेका 11 जना अफगानी नागरिकहरूलाई गृह मन्त्रालयले संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्तको कार्यालयमा UNHCRको जिम्मा लगाउने निर्णय गरेको छ। गृह प्रवक्ता फणीन्द्रमणि पोखरेलले नेपालमा पक्राउ परेका 11 जना अफगानी नागरिकहरूलाई UNHCRको जिम्मा लगाउने निर्णय भएको हामीलाई पुष्टि गरेका छन् भने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले उनीहरूलाई 8 कार्तिक 2078 मा काठमाडौँको सुनामङ्गलबाट पक्राउ गरेको थियो। CIBले उनीहरूलाई अध्यागमन विभागको जिम्मा लगाएको थियो भने तीमध्ये 5 जनालाई विभागले उनीहरूकै इच्छा बमोजिम 14 कार्तिकमा मेक्सिको पठाएको थियो, तर मेक्सिकोको अध्यागमनले उनीहरूलाई नेपाल फिर्ता पठाइदिएको थियो। स्रोतका अनुसार जुन देशबाट भिसा जारी भएको हो त्यही आउनुपर्ने भन्दै मेक्सिकोले उनीहरूलाई फिर्ता पठाएको थियो भने त्यसपछि विभागले कुनै पनि निर्णय भने गर्न सकेको थिएन। विशेष गरी काठमाडौँमा समातेका 11 जना अफगानीलाई UNHRCको जिम्मा लगाउने निर्णय गरिएको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई पत्र पठाएर वार्ताको आह्वान गरेका छन्। बारको सल्लाहकार समितिको बैठक सुरु हुन लाग्दा श्रेष्ठलाई सर्वोच्च अदालतबाट पत्र प्राप्त भएको हो भने बार अध्यक्ष श्रेष्ठले आफूलाई आएको पत्रको बेहोरा समेत बैठकमा पढेर सुनाएका थिए। बारका एक पदाधिकारीका अनुसार प्रधान न्यायाधीश जबराले आफू छलफल र संवादबाट अहिलेको समयमा समाधानका लागि तयार भएको भन्दै जुनसुकै बेलामा पनि वार्ता गर्न प्रस्ताव गरेका छन्। प्रधान न्यायाधीश जबराले आफूले न्यायपालिकाको सुधार र सुदृढीकरणका लागि जस्तोसुकै सहयोग गर्न तयार भएको बेहोरा उल्लेख गर्दै संवाद र छलफलबाट नै समाधान खोज्ने गरी पत्र पठाएको ती पदाधिकारीले बताएका छन्। विशेष गरी वार्ताका लागि प्रधान न्यायाधीशले नेपाल बारलाई पत्र पठाएका छन्। दर्शकवृन्द, नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको वार्ता प्रस्तावलाई अस्वीकार गरेका छन् र थप आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेको छ। प्रधान न्यायाधीश जबराले आफ्नो राजीनामा माग गर्दै आन्दोलनरत बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई शुक्रबार पत्र पठाएर वार्तामा आउन आग्रह समेत गरेका थिए। शुक्रबार नै बसेको बारको बैठकले जबराले राजीनामा दिनुपर्ने अडान कायम राख्ने र वार्ता नगर्ने निर्णय गरेको छ भने साथै आइतबार देशभरका अदालतमा कानून व्यवसायीहरूले बस पैरवी नगर्ने निर्णय गरेको उपाध्यक्ष रक्षा बस्यालले जानकारी दिएकी छिन्। उनका अनुसार सोमबार संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई ज्ञापन पत्र र प्रधान न्यायाधीश जबरामाथिको आरोप पत्र बुझाइनेछ भन्दै बताइएको छ। विशेष गरी वार्ता प्रस्ताव अस्वीकार गर्दै बारले थप आन्दोलन घोषणा गरेको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले पतञ्जलि योगपीठलाई सरकारले जग्गा उपलब्ध गराउने बताएका छन्। शुक्रबार पतञ्जलि योगपीठ नेपालले आयोजना गरेको पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गैरनाफामूलक कामका लागि सरकारले बाबा रामदेवलाई सक्दो सहयोग गर्ने बताएका छन्। आज संसारमा साइड इफेक्ट नभएको औषधि के हो भने त्यो आयुर्वेद मात्रै हो। बाबा रामदेवले नेपालमै आयुर्वेद औषधिहरू बनाउन चाहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, नेपाल सरकारका तर्फबाट उहाँलाई पूरा सहयोग हुनेछ, सरकारले जग्गा उपलब्ध गराउनेछ। बाबा रामदेवले नेपालमा धेरै काम गर्न खोजेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सक्दो सहयोग गर्ने वचन समेत दिएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतले बोलेका थिए। त्यसैगरी यसै सम्बन्धी एउटा अर्को प्रसङ्ग पनि रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार उद्घाटन गरेका भारतीय यो गुरु रामदेवको पहलमा सुरु भएका दुईवटा टिभी च्यानलले नेपाल सरकारबाट प्रसारणका लागि इजाजत पत्र नै नपाएको खुलेको छ। पतञ्जलि नेपालले सञ्चालनमा ल्याएका दुई टिभी च्यानल आस्था नेपाल र पतञ्जलि नेपालको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले मल्लिकाटार स्थित पतञ्जलि आश्रममा मागेका थिए। नेपाल टेलिभिजन प्रसारणका लागि सञ्चार मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागले इजाजत दिने गर्छ भने विभाग स्रोतका अनुसार पतञ्जलिले टिभी च्यानल प्रसारणका लागि इजाजत पत्र लिएको छैन भन्दै बताइएको छ। पतञ्जलिले टिभी च्यानल सञ्चालनका लागि अनुमति मागेर आवेदन पनि दिएको छैन। यसरी इजाजत नलिई टेलिभिजन सञ्चालन गर्नु गैर कानुनी हो, विभागका ती अधिकारीले हामीसँग बताएका छन्। तर पतञ्जलिका नेपाल प्रमुख शालिग्राम सिंह यी दुईटा टिभी च्यानलले सरकारबाट अनुमति सञ्चालन पाइसकेको समेत दावी गरेका छन्। विशेष गरी पतञ्जलिका दुवै टिभी गैर कानुनी हुँदाहुँदै इजाजतै नलिएका च्यानल प्रधानमन्त्रीद्वारा उद्घाटन गरिएको छ। दर्शकवृन्द, यो वर्ष सन् 2021 को अन्तिम चन्द्रग्रहण बज लागेको छ। यो चन्द्रग्रहण शताब्दीकै सबैभन्दा लामो चन्द्रग्रहण हो भने पछिल्लो 580 वर्षमा पहिलो पटक यति लामो खण्डग्रास चन्द्र ग्रहण लागेको हो। यो चन्द्रग्रहण 3 घण्टा 28 मिनेट सेकेन्ड लामो भएको थियो। यो पटकको चन्द्रग्रहणमा चन्द्रमाको 97% भाग ढाकिएको थियो भने चन्द्रग्रहण एसिया, अमेरिका, उत्तरी युरोप, अस्ट्रेलिया तथा प्रशान्त महासागरीय क्षेत्र लगायतबाट देखिएको थियो। ज्योतिषी शास्त्रमा चन्द्रग्रहणलाई निकै महत्त्वपूर्ण मानिन्छ भने खगोल विज्ञानका अनुसार सूर्य र चन्द्रमाको बीचमा पृथ्वीमा पर्दा चन्द्रग्रहण लाग्छ भने तर धर्मशास्त्र अनुसार राहु र केतुले चन्द्रमालाई समाउँदा चन्द्रग्रहण लाग्ने गर्दछ। विज्ञानका अनुसार भने सूर्य र चन्द्रमाको बीचमा पृथ्वी गएको बेलामा सूर्यको प्रकाश चन्द्रमामा पर्न पाउँदैन र पृथ्वीको छाया पर्दछ। त्यही खगोलीय घटनालाई चन्द्रग्रहण पनि भन्ने गरिन्छ। चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्दछ भने यसअघि सन् 1440 को फेब्रुअरी 18 मा सबैभन्दा लामो चन्द्रग्रहण लागेको थियो भने हिजोको चन्द्रग्रहण पछि अब 8 फेब्रुअरी 2669 का दिन मात्र यस्तो लामो चन्द्रग्रहण लाग्नेछ भन्दै बताइएको छ।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारस्थित एमाले संसदीय दलको कार्यालयमा शुक्रबार भएको भेटमा अमेरिकी सहायक विदेश मन्त्री लूले अध्यक्ष केपी ओलीलाई अमेरिकी अनुसन्धान सम्बन्धी सम्झौता एमसीसी के हुन्छ भनेर जिज्ञासा राखेको भेटमा सहभागी एमाले नेता राजन भट्टराईले हामीलाई जानकारी दिए अनुसार जवाफमा अध्यक्ष केपी ओलीले एमसीसी बारेमा सरकारले आफ्नो दलसँग अहिलेसम्म कुनै पनि परामर्श नगरेको भन्दै यसबारेमा ठोस धारणा नबनाएको पनि बताएका थिए। अध्यक्ष केपी ओलीको भनाइ उद्धृत गर्दै भट्टराईले भनेका छन्, सत्तासीन गठबन्धनलाई अहिले हाम्रो आवश्यकता नभएको पनि हुन सक्छ। सरकारसँग सामान्य बहुमत छ, तसर्थ सरकारले चाहँदा त्यो पास हुने कुरा होला। त्यसैले पनि हामीसँग एमसीसी बारेमा छलफल नगरेको हुन सक्छ। भेटमा अध्यक्ष केपी ओलीले कोभिड-19 लगायत स्वास्थ्य शिक्षा पूर्वाधार क्षेत्रमा अमेरिकाले गरेको सहयोगका लागि धन्यवाद समेत दिएका थिए। विदेश मन्त्री लूले अमेरिकी सहयोग निरन्तर जारी रहने भन्दै नेपाललाई थप नयाँ क्षेत्रमा पनि सहयोग गर्न चाहेको समेत जानकारी केपी ओलीलाई गराएका थिए। विशेष गरी केपी ओलीलाई अमेरिकी सहायक विदेश मन्त्रीले एमसीसी के हुन्छ भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द, सौर्यमण्डलको बाहिरी भागमा लुकेको अवस्थामा एक वस्तु फेला परेको छ। इम्पेरियल कलेज अफ लन्डनका एक्स्ट्रोफिजिक्सका प्राध्यापक माइकल रोबिन्सनले सौर्यमण्डलको बाहिरी भागमा लुकेको अवस्थामा फेला परेको एक वस्तु सार्वजनिक गरेका छन्। सौर्यमण्डलमा लुकेर बसेको उक्त वस्तु रहस्यमय ग्रह हुन सक्ने खगोलविदको अनुमान रहेको छ भने बेलायती वैज्ञानिकहरूले वरुण ग्रह भन्दा पर समेत अर्को ग्रह छ वा छैन भनेर पुष्टि गर्ने उद्देश्यसहित सन् 1983 मा इन्फ्रारेड एस्ट्रोनोमिकल सेटेलाइट IRAS द्वारा सङ्कलित तथ्याङ्कलाई पुनः विश्लेषण गर्ने निर्णय समेत गरेका थिए। तथ्याङ्क विश्लेषणपछि सौर्यमण्डलमा 3 पटकसम्म उक्त वस्तु हिँडिरहेको पाइएको थियो भने IRAS को तथ्याङ्क अनुसार सम्भावित नवग्रह पृथ्वी भन्दा 5 गुणा ठूलो र कक्षीको दूरी 255 गुणा बढी हुन सक्छ भन्दै बताइएको छ। अर्थात् सम्भावित नवग्रह सूर्यबाट झण्डै 20.9 बिलियन माइल टाढा रहेको समेत अनुमान गरिएको छ। विशेष गरी सौर्यमण्डलमा रहस्यमय वस्तु भेटिएको छ भने नवग्रह हुन सक्ने अनुमान समेत गरिएको छ। दर्शकवृन्द, अस्ट्रियाले कोरोना भाइरस संक्रमित तीव्र रूपमा बढ्न थालेपछि लकडाउन गर्ने घोषणा गरेको छ। अस्ट्रिया सरकारले सोमबारदेखि पुनः लकडाउन गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ भने अस्ट्रियाले केही दिनदेखि खोप नलगाएका मानिसहरूलाई मात्रै लक्षित गरी कडाई गर्ने बताएको थियो। चान्सलर अलेक्जेन्डर सालेनबर्गले सोमबारदेखि बढीमा 20 दिनसम्म पुनः लकडाउन हुने बताएका छन् भने त्यस्तै आगामी फेब्रुअरी 1 देखि अनिवार्य रूपमा खोप लगाउनु पर्ने समेत उनले बताएका छन्। यो सँगै अस्ट्रिया कोभिड-19 अनिवार्य गर्ने पहिलो युरोपेली मुलुक बन्ने भएको छ भने युरोपेली युनियनमा कम जनसङ्ख्यालाई खोप लगाउने मुलुकमा अस्ट्रिया पनि पर्छ। त्यहाँ हालसम्म झण्डै 65% नागरिकले पूर्ण रूपमा कोभिड खोप लगाएका छन् भन्दै बताइएको छ। विशेष गरी कोरोना संक्रमित बढेपछि अस्ट्रियामा लकडाउन घोषणा गरिएको छ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेकपा एमाले इतिहासको विषय बन्न लागेको बताएका छन्। एमाले भरतपुरमा हुन लागेको 10औं महाधिवेशन जोडतोडले तयारी भइरहेका बेलामा शुक्रबार चितवन पुगेका नेपालले यसो भनेका हुन् भने भक्तपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै चुनावमा कसले पछार्छ भन्ने कुरामा राष्ट्रिय सभाको चुनावमा देखिएको पनि बताएका छन्। आगामी चुनावमा गठबन्धन मिलेर जाने पनि उनले बताएका छन् भने नेकपा एकीकृत समाजवादीको नाम सुनेर कतिपय पार्टी र नेताको साथ त गइसकेको छ, होस गुमनाम भइसकेको छ। उनले भनेका छन्, समाजवादीको नाम सुन्ने बित्तिकै काप्छन्, कसले कसलाई पछार्छ भन्ने राष्ट्रिय सभाको चुनाव देखिएको छ। पहिले परीक्षण भएको छ भने एमाले इतिहासको विषय बन्दैछ भन्दै बताइएको छ। नेपालले आफूलाई एमालेको महाधिवेशनमा पाहुना बन्न आवश्यक नरहेको पनि प्रतिक्रिया दिएका छन् भने महाधिवेशनमा नेकपा समाजवादीलाई नबोलाउने कुरा पनि छ भनेर सञ्चारकर्मीले राखेको जिज्ञासामा प्रतिक्रिया दिँदै अध्यक्ष नेपालले त्यहाँ नजाने बताएका छन्। हामीलाई कसैको महाधिवेशनमा पाहुना बन्न आवश्यक छैन, उनले भनेका छन्। हामी आफ्नै काम र धुनमा व्यस्त छौं। उनले नेकपा एमाले अब इतिहासको विषय बन्ने बताउँदै आफ्नो पार्टी उठाउँदै जाने दाबी गरेका छन् र अहिले आफूहरूको एजेन्डा पार्टी बनाउनेतर्फ रहेको समेत उनले बताएका छन्। विशेष गरी समाजवादीको नामले केही नेताको साथ त गयो, एमाले इतिहास बन्दैछ भन्दै माधव नेपालले भनेका छन्। दर्शकवृन्द, कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले मङ्सिर 14 गते प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। संविधानको धारा 168 को उपधारा 4 बमोजिम मुख्यमन्त्री शाहीले विश्वासको मत लिने प्रयोजनका लागि संविधानको 183 को उपधारा 1 बमोजिम कर्णाली प्रदेशसभाको अधिवेशन बोलाइएको हो। कर्णालीमा जीवनबहादुर शाही नेतृत्वको सरकार गठन भएको शुक्रबार 17 दिन पुगेको छ भने तर अहिलेसम्म मुख्यमन्त्री शाहीले मन्त्री परिषद विस्तारलाई पूर्णता दिन सकिरहेका छैनन्। सत्तारूढ गठबन्धनमा रहेका प्रमुख 3 दल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी बीच मन्त्री छनौट र मन्त्रालय भागवण्डाको विषयमा अझै टुङ्गो लाग्न सकिरहेको छैन। माओवादी केन्द्रले आफ्नो पार्टीले 4वटा मन्त्रालय पाउनुपर्ने दाबी गर्दै आएको छ। विशेष गरी कर्णालीका मुख्यमन्त्रीले मङ्सिर 14 गते विश्वासको मत लिने भएका छन्।
दर्शकवृन्द, नेकपा एमालेको पार्टीको 10औं महाधिवेशनमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई निम्तो गरेको छ। शुक्रबार एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङ र नेता राजन भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवालाई महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भइदिन आमन्त्रण समेत गरिएको हो। जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले खुसी प्रकट गर्दै महाधिवेशनका लागि शुभकामना दिएको र आफू महाधिवेशनमा सहभागी हुने वचन दिएको संसदीय दलका उपनेता सुभाष नेम्बाङले जानकारी दिएका छन्। एमालेको 10औं महाधिवेशन चितवनको नारायणी नदी किनारमा यही मङ्सिर 10 गतेबाट सुरु हुँदैछ भन्दै बताइएको छ। विशेष गरी एमाले महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई निम्तो गरिएको छ। दर्शकवृन्द, नेपाली कांग्रेसको आसन्न महाधिवेशनमा सभापतिका आकांक्षी प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। महाधिवेशन नजिकै नेतृत्वको लागि नेताहरूको दौडधुप बाक्लिएको छ भने शुक्रबार दिउँसो चाक्सीबारीमा सिंह र कोइराला बीच महाधिवेशनमा मिलेर जाने बारेमा छलफल भएको बताइएको छ। दुवैले एकअर्काले सभापतिमा सहयोग गर्न आग्रह गर्दै पावर शेयरिङको प्रस्ताव गरेका थिए भने कोइरालाले पूर्व प्रधानमन्त्री सिंहलाई पार्टीले सरकारको नेतृत्व गर्ने अवसर पाउँदा प्रधानमन्त्री बनाउने प्रस्ताव गर्दै आफूलाई सभापति पदमा सहयोग गर्न आग्रह गरेका थिए। जवाफमा सिंहले पनि आफूले सभापतिको तयारी अगाडि बढाएको भन्दै कोइरालाले जस्तै प्रस्ताव उनी समक्ष गरेको समेत बताइएको छ। दुई नेताहरूबीच सौहार्द छलफल भएको थियो भने उनीहरू दुवै सभापतिका लागि आकांक्षी हुनुहुन्छ। मिलेर जाने बारेमा कुराकानी भएको छ। सिंह निकट एक नेताले भने अनुसार दुवै सभापतिमै दाबी गर्नुभयो तर कुरा मिलिसकेको छैन। दुई नेताबीच छलफल फेरि निरन्तरता दिने समझदारी भएको छ। प्रतिनिधि सभा र क्षेत्रीय अधिवेशन बीच सहमतिका लागि संवाद गर्ने समझदारी भएको बताइएको छ। विशेष गरी प्रकाशमान र शेखर बीच पावर शेयरिङ बारेमा छलफल भएको छ भने दुवैको आफ्नै दाबी समेत रहेको छ। दर्शकवृन्द, नेकपा एमाले अहिले हेर्दा अप्ठ्यारो परिस्थितिमा रहेको छ। पार्टी फुटेर कमजोर बनेको छ। धनाढ्यहरू एमालेतिर लागेकाले आर्थिक रूपमा त कमजोर नहोला, व्यापारी, एनजिओ लगायतका ठूला दातादेखि व्यक्तिहरू दाता पनि एमालेतिरै रहेका छन्। तर सैद्धान्तिक र राजनीतिक रूपमा भने एमाले धेरै कमजोर भएको छ। उक्त पार्टीको भर्खरै सम्पन्न विधान महाधिवेशनसँग सम्बन्धित दस्तावेजहरू सशर्ती पर्दा यो निष्कर्ष निकाल्न सकिन्छ। 2049-50 तिर एमालेसँग एउटा धारिलो प्रष्ट सैद्धान्तिक धार थियो। यद्यपि उनले उदार लोकतान्त्रिक बजारमुखी धार त समाइसकेको थियो तर पनि तुलनात्मक रूपले ऊ एउटा आशलाग्दो शक्ति थियो किनकि एमालेसँग उदारीकरण भित्रै मुलुकलाई पनि कुन दिशामा लैजाने भन्ने केही राजनीतिक दृष्टिकोण पनि थियो। 2076 साल अर्थात् 1990 तिर राजनीतिक रूपमा विश्वमा नै नयाँ शक्ति तुलनामा सन्तुलन बन्न पुगेको थियो भने हाम्रो घरेलु माहौल पनि फेरि निरङ्कुश राजतन्त्रबाट उदार लोकतन्त्रमा बदलियो। राजनीतिक माहौलमा जनताका जनजीवनका सवाल र समग्रमा मुलुकको विकासको सम्भावनालाई कसरी सम्बोधन गर्ने भन्ने एउटा सोच एमाले भित्रै बन्दै थियो। तर अहिले एमाले लिबरल पार्टी होला भनेको बीजेपी लाइनमा गयो भन्दै बताइएको छ। दर्शकवृन्द, कानुन व्यवसायीहरूको संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग वार्ता गर्न अस्वीकार गरेको छ। प्रधान न्यायाधीश राणाले बार सामु वार्ताको प्रस्ताव आज पठाएका थिए भने बारले उनीसँग वार्ता नगर्ने जनाउँदै आन्दोलनका थप कार्यक्रम सार्वजनिक समेत गरेको छ। प्रधान न्यायाधीश राणाले आज शुक्रबार नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई वार्तामा बस्न पत्र मार्फत आग्रह गरिदिएका थिए भने नेपाल बारको शुक्रबार बसेको बैठकले प्रधान न्यायाधीश राणाले पदबाट राजीनामा दिनुपर्ने अडान नछाड्ने र उनीसँग कुनै पनि वार्ता नगर्ने निर्णय गरेको छ। बैठकले प्रधान न्यायाधीशको राजीनामा नै मागिसकेकाले वार्ता गर्ने बारेमा छलफल नै नगरेको बार स्रोतले जानकारी दिएको छ भने यसका साथै बारको बैठकले आगामी आइतबार देशभरका कुनै पनि अदालतमा कानुन व्यवसायीले कुनै पनि मुद्दामा बहस नगर्ने समेत निर्णय गरेको छ। नेपाल बारले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक सबै दलहरूलाई आगामी सोमबार प्रधान न्यायाधीश राणा विरुद्धको आरोपपत्र र ज्ञापन पत्र बुझाउने जनाएको छ। नेपाल बारका अनुसार प्रधान न्यायाधीश राणाको सांकेतिक विरोध स्वरूप कानुन व्यवसायीले आगामी मंगलबार देशभरि नै कुनै पनि अदालतमा मुद्दा दर्ता गर्ने छैनन् भने तर हतम्यापको अन्तिम दिन भएका मुद्दा भने दर्ता गर्ने निर्णय पनि नेपाल बारको बैठकले गरेको छ। यसैगरी नेपाल बारले केन्द्रबाट पठाएको प्रतिनिधि पठाएर आगामी बुधबार देशभरका उच्च अदालतमा धरना दिने भएको छ। कानुन व्यवसायीले आगामी बिहीबार र शुक्रबार भने सर्वोच्च अदालतमा नै धरना दिने बताइसकेको छ। विशेष गरी नेपाल बारले प्रधान न्यायाधीशको वार्ता प्रस्ताव अस्वीकार गरेको छ भने आइतबार कुनै बहस नगर्ने समेत बताइएको छ। दर्शकवृन्द, शनिबार नेकपा एमाले माओवादी केन्द्रको देशभर ओडा सम्मेलन हुँदैछ। शुक्रबार पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगका प्रमुख श्रेष्ठले ओडा सम्मेलनको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी समेत दिएका छन् भने देशभर 6773 वटा ओडा छन्। माओवादी केन्द्रले सबै ओडामा एकै दिन नेतृत्व चयन गर्न लागेको हो भन्दै बताइएको छ। यसै सन्दर्भमा शुक्रबार प्रेस विज्ञप्ति निकालेर प्रवक्ता कृष्णबहादुर महराले विभाजित नभई ओडा सम्मेलनमा सहभागी हुन अपिल समेत गरेका छन्। हाम्रो पार्टीको ओडा सम्मेलनमा कुनै पनि विभाजित मनोविज्ञान एवं मानसिकता नराखी एकताबद्ध भएर सर्वहारा वर्गप्रति जनताप्रति उत्तरदायी र समाजवादी क्रान्तिको यात्रामा लाग्न सक्ने एवं रूपान्तरित पार्टी निर्माणमा लाग्न जनसमुदायमा हार्दिक अपील गर्दै सम्मेलन शुभकामना व्यक्त गर्दछ भन्दै महराद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी मङ्सिर 11 गते सबै पालिकाहरूमा र मङ्सिर 25 गते सातै प्रदेशमा नेतृत्व चयनका लागि सम्मेलन हुँदैछ भने आगामी पुस 11, 12 र 13 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन हुने समेत बताइएको छ। केन्द्रीय निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि प्रदेशमा 7 सदस्यीय, पालिकामा 5 सदस्यीय र वडा तहमा 3 सदस्यीय निर्वाचन समितिहरू समेत गठन गरेको छ।
दर्शकवृन्द, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई ठग्नेलाई अब कानून बनाएर कारबाही गर्ने बताएका छन्। शुक्रबार वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारको प्रतिबद्धता विषयक कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा ठगेका श्रमिकहरूको कुरा नसुनी कुनै मुद्दा नसिन्ने र श्रमिकलाई ठग्नेलाई कानूनको दायरामा ल्याएर कारबाही गर्ने प्रतिबद्धता समेत जनाएका छन्। कानूनले अब ठोक्ने कुरामा म र सचिवजी तयार छौं, नराम्रो काम गर्नेलाई छोड्दैनौं। यो बीचमा हाम्रो पहिलो प्राथमिकता र अर्जुन दृष्टि श्रमिकहरूको हकित हुनेछ। श्रमिकहरूले दुःख पाउनु भएन, ठगिनु भएन भन्ने कुरामा हाम्रो पहिलो अर्जुन दृष्टि छ, मन्त्री श्रेष्ठले भनेका छन्। अहिले पनि मेरो र सचिवज्यूको टेबलमा ठगेका मुद्दाहरू छन्। मेरो पहिलो प्राथमिकता पहिलो अर्जुन दृष्टि ठगेका पीडितहरूको कुरा नसुनी केही पनि मुद्दा छिन्दैनन् भन्दै बताइएको छ। विशेष गरी श्रमिकहरूलाई ठग्नेलाई अब कानून बनाएर कारबाही गर्छु भन्दै श्रम मन्त्री श्रेष्ठले भनेका छन्। दर्शकवृन्द, गृहमन्त्री बालकृष्ण खाँडले विविध कठिनाइका बावजुद घटना दर्ता र व्यवस्थापन सूचना प्रणालीलाई वडा स्तरसम्म विस्तार गरिएको समेत बताएका छन्। संयुक्त राष्ट्रिय संघीय आर्थिक तथा सामाजिक परिषदको आयोजनामा भएको घटना दर्ता तथा तथ्याङ्क व्यवस्थापन सम्बन्धी सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले आफूहरूले सन् 2024 को घटना दर्तालाई 100% पुर्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम काम गरिरहेको समेत बताएका छन्। उनले घटना दर्ता तथा संस्थाको व्यवस्थापन सम्बन्धी प्रणाली सुदृढीकरण गर्ने सन्दर्भमा देखिएका चुनौती समाधान गर्न सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन् भने एसिया तथा पेसिफिक क्षेत्र 2 दर्जन भन्दा बढी सदस्य राष्ट्रको सहभागितामा आयोजित सम्मेलनमा नेपालको नेतृत्व गर्दै गृहमन्त्री बालकृष्ण खाँडले सम्मेलनले एसिया प्रशान्त क्षेत्रमा घटना दर्ता तथा तथ्याङ्क व्यवस्थापन कार्यलाई महत्त्वपूर्ण योगदान गर्ने समेत बताएका छन्। विशेष गरी घटना दर्ता प्रणाली वडा स्तरसम्म विस्तार हुन्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टरको साथमा उपस्थित हुने नै छौं। अलिअलि भने मलाई बिदा दिनुस्। नमस्कार।